प्रधानमन्त्रीज्यू के भयो आज यहाँको दौडादौडले सार्थकता पायो कि पाएन तपाईँहरू सबैलाई विदितै छ आइतबार प्रतिनिधि सभाको बैठक बस्दैछ र प्रतिनिधि सभाको बैठक सुचार गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेतालाई अस्ति पनि भेटघाट गर्नुभएको थियो र हिजो पनि भेटघाट भएको छ र त्यही भेटघाटको अहिले निरन्तरता हो र प्रधानमन्त्रीजीले एमसिसीलाई सबैको सहमतिमा प्रतिनिधि सभाबाट अनुमोदन गरौँ भन्ने प्रस्ताव गर्नुभएको छ र प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीले हामीलाई पुरानै कुरा उहाँले भन्नुभएको छ हामीलाई संसदमा प्रवेश गर्ने वातावरण तयार गर्नुहोस् त्यसपछि हामी हाम्रो विचार राख्छौँ र त्यो पछि अनि एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ भनेर उहाँले कुरा राख्नुभएको छ र त्यसको साथै उहाँले अर्को एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि हामीले धेरै ठुलो सङ्घर्ष गरेर लोकतन्त्रको स्थापना गरेका छौँ र त्यो लोकतन्त्रको यात्रामा हामी सहयात्री हौँ र प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरू मूल्य मान्यतामा एक ठाउँमा रहन जरुरी छ। हामीले यदि लोकतन्त्रलाई समुन्नत लोकतन्त्रको रूपमा अगाडि बढाउने हो भने त्यो विषयमा पनि बृहत रूपले छलफल गर्नु जरुरी छ र हामीलाई संसदभित्र प्रतिनिधि सभाभित्र प्रवेश गर्ने द्वार खुलेको छैन, त्यो द्वार तपाईँहरूले खोलिदिनुहोस् भएको छ र भेटघाटको क्रम जारी नै रहन्छ। एमसीसीलाई लिएर त गठबन्धनभित्रका दुई घटक माओवादी केन्द्र र एकीकृत समाजवादी पनि अलिक लचक जस्तो देखिनु भयो आज दिनभरिमा होइन। अब तपाईँहरू चाहिँ एमालेलाई पनि साथमा लिएर प्रधानमन्त्रीजीले अधिकतम सहमतिका साथ सबै दलको सहमति अधिकतम सहमतिका साथ एमसीसीलाई संसदबाट अनुमोदन गरेर यो राष्ट्रिय महत्त्वको विषयमा हामी एक ठाउँ छौँ भनेर प्रदर्शन गर्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीजीले। अनि समीकरणको विषयमा पनि कुरा भयो होला नि, सत्ता समीकरणको हामी त समीकरणमै छौँ एमालेसँगको होइन, हामी समीकरण गठबन्धन टुटेको छ। एमालेका लागि संसदको द्वार खोल्नलाई तपाईँहरू कतिको लचक कहाँसम्म पुग्नुभयो? अब यो द्वार खोल्नका निमित्त हामीले सबैले आफ्नो अडानभन्दा राष्ट्रको हितका निमित्त राष्ट्रिय महत्त्वको विषयमा हामी सबैले दुई पाइला अगाडि हिँड्नु जरुरी छ। गठबन्धनमा कुरा मिले पनि एमाले लास्ट आवरमा आएर एमसीसीको विपक्षमा उभिन्छ कि भन्ने संशय हो यहाँहरूलाई? एमाले कसरी एमसीसीको विरुद्धमा उभिन सक्छ? एमसीसी प्रतिनिधि सभामा दर्ता गर्ने नै एमाले हो, टेबल गर्ने हामी हो। जस दुई कदम अगाडि बढ्न तपाईँहरू पनि तयार हो? अब नभनिरहेको अवस्था त एउटा संशय त छ नि त्यो कुराको। अहिले छलफल जारी छ। दुई कदम अगाडि बढ्न तपाईँहरू पनि तयार हो? आफ्ना कदमहरूलाई मूल्याङ्कन गरेर अगाडि बढ्नु अब फेरि नयाँ विचार हुन्छ त्यसले तपाईँहरूलाई म खबर गरिहाल्छु। प्रधानमन्त्रीज्यूले के प्रस्ताव लिएर आउनुभएको छ? उहाँले हिजो अस्ति जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनमा हुने मतदानमा अथवा यसलाई पारित गर्नका लागि नेकपा एमालेको सहयोगको कुरा गर्नुभयो र सँगसँगै अलिकति फराकिलो ढङ्गले लोकतन्त्रका लागि लडेका शक्तिहरू एक ठाउँमा हुनुपर्ने विषयको सङ्केत पनि गर्नुभयो। हामीले पूर्ववत नै हाम्रा भनाइहरूलाई राख्यौँ। यो विषयमा निश्चय नै नेकपा एमाले अनिर्णित रहँदैन, आफ्नो निर्णय दिन्छ र स्पष्ट ढङ्गले एउटा दिशा पनि दिन्छ। किनकि यो एउटा विषय मात्रै नभएर यसले नेपालका बाह्य सम्बन्धहरू कतातिर अगाडि बढ्छन् भन्ने कुरा धेरै कुराहरू यससँग जोडिएका छन्। तर त्यसका लागि नेकपा एमाले सदनमा
छलफल गर्ने वातावरण त पाउनु पऱ्यो। तपाईँहरूलाई थाहै छ के कारणले सदन अवरुद्ध छ भन्ने कुरा। यो झ्याट्टै हेर्दा केही सांसदहरूमाथिको कारबाहीको प्रश्न जस्तो देखिए पनि बहुदलीय व्यवस्थामा दलबाट निर्वाचित सांसदहरूमाथि सम्बन्धित दलको नियन्त्रण र उसले अनुशासन उल्लङ्घन गरेको अवस्थामा कारबाही गर्न पाउने कि नपाउने भन्ने फन्डामेन्टल प्रश्नसँग जोडिएको हुनाले हामीले यही विषय सम्माननीय प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्यौँ हामी त त्यहाँ छलफल गर्न पाइरहेकै छैनौँ। त्यसो भएको हुनाले सबभन्दा पहिले यो वातावरण बनाउनुहोस्। त्यसो भयो भने नेकपा एमाले यस मामलामा अनिर्णित रहँदैन। हाम्रा नीतिहरू कुनै उत्ताउला हुनुपर्ने, कुनै मौसम हेरेर मौसमी खालका हुनुपर्ने कुनै कुरा छैन। हामी परिपक्व ढङ्गले निर्णय दिन्छौँ, तर त्यो निर्णय गर्ने ठाउँसम्म पुर्याउने एउटा वातावरण दिनुहोस् भन्यौँ। त्यसमा एकदमै ठोस जवाफ थिएन, तर पनि यसमा निरन्तर छलफल गर्दै जाउँ भन्ने कुरा भएको छ। आज थप एउटा कुरा चाहिँ मैले अघि भने जस्तो अब लोकतन्त्रका लागि सबभन्दा धेरै सङ्घर्ष गरेका र लोकतन्त्र प्राप्तिको निर्णायक भूमिकामा रहेका पार्टीहरूको बिचमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ, मिनिमम अन्डरस्ट्यान्डिङ चाहिन्छ। त्यसो नहुँदा देशमा धेरै खालका समस्याहरू सिर्जना हुन सक्छन्। त्यस्तो एउटा समझदारी कसरी हुनसक्छ, प्रतिस्पर्धा हुँदाखेरि पनि त्यो प्रतिस्पर्धा स्वस्थ कसरी हुनसक्छ र जस्ता अराजक र अस्थिर खालका पात्रहरूले देशको राजनीतिलाई एकदम निरन्तर प्रदूषित गरिरहेका छन्, राजनीतिलाई यसबाट कसरी सफा गर्न सकिन्छ, यी विषयहरूमा छलफल भयो। हामी फेरि पनि बस्छौँ। संचार मन्त्रीले मुलुकका लागि आवश्यक पर्यो भने 2 कदम अगाडि बढ्न हामी तयार छौँ भन्नुभएको छ। कहाँसम्म पुग्ने सहमति हो अहिलेसम्म? होइन, सहमति भइसकेको छैन। फेरि थप छलफल हामी गर्छौँ। उहाँहरू गम्भीर नै देखिनुभयो गठबन्धनका अन्य सहयात्रीहरूप्रति उहाँहरू आश्वस्त हुन नसकेको, गठबन्धनमा अविश्वास बढेको त्यो त प्रष्ट देखिन्छ बाहिरका अभिव्यक्तिहरूले पनि। तर मूर्त रूपले हाम्रा भनाइहरू जुन छन्, हाम्रा मागहरू जुन छन्, त्यसलाई सम्बोधन गर्ने हिसाब ठोस प्रस्ताव त उहाँहरूसँग थिएन। तर उहाँले बाहिर भन्नुभयो जस्तै आगामी बैठकहरूमा, आगामी छलफलहरूमा उहाँहरूले मूर्त रूपले कुनै खाका दिनुहुन्छ कि हामीले त्यो अपेक्षा गरेका छौँ। यस बैठक हुनुभन्दा अगाडि संसदको अगाडि त्यो खाका भनेको के हो र अनि तपाईहरुले संसद त्यसमा त हामीले प्रष्ट रूपले भनेकै छौँ। 14 जना सांसदहरू जसले अनुशासन उल्लङ्घन गर्नुभयो र जसलाई दलले गएको साउन 25 गते कारबाही गरेर भदौ 1 गते चाहिँ सभामुखका त्यसको जानकारी दियो। सभामुखले त्यसलाई टास्नु पर्थ्यो, उहाँले टास्नु भएन र उहाँ विभाजनको कारक बन्नुभयो। नेकपा एमाले विभाजनको कारक बन्नुभयो। हाम्रो प्रष्ट र सपाट कुरा छ। सूचना टास्नु पर्यो, सूचना टास्नु नभने उहाँले स्टेप डाउन गर्नु पर्यो। उहाँको भूमिका सभामुखका निम्ति बिल्कुलै चाहिँ उपयुक्त हुँदै भएन। त्यसबारे यस मामलामा नेपाली काङ्ग्रेसले वर्तमान गठबन्धनले एउटा ठोस यो त पुरानै कुरा हो। तपाईहरु अब एक स्टेप अगाडि बढ्नको लागि त केही समझदारी गर्नुपर्छ। त्यो समझदारी के हो? हैन, समस्या पुरानै रहेपछि कुरा पनि पुरानै रहने भयो। अनि समस्या त्यो सल्टीको भए सायद हामी नयाँ फेजमा प्रवेश गर्थ्यौँ। नयाँ फेजमा प्रवेश गरिसकेको अवस्था छैन। अब हुनसक्छ उहाँहरूले गठबन्धनका अरू दलहरूसँग पनि कुरा गरिरहनु भएको छ। अब त्यता पनि उहाँहरू आश्वस्त नभए पनि अलिअलि आशावादी हुनुभएको पनि हुनसक्छ। भनेको आजको बैठक शून्य हो उपलब्धि? मलाई त त्यस्तो लाग्दैन। कमसेकम पनि मुलुकका मुख्य दलहरूको बिचमा छलफल आफैमा त्यो सकारात्मक कुरा हो। हामीले विभिन्न विषयहरूमा छलफल गऱ्यौँ, तर परिणाम नआउन्जेलसम्म ठ्याक्कै हामी यति पाइला अगाडि बढ्यौँ भन्ने चाहिँ स्थिति बनिसकेको छ। भनेको आइतबार 2 बजेसम्ममा मिल्छ होला, 1 बजेसम्म उहाँहरू जुन गम्भीरता साथ प्रस्तुत हुनुभयो र अलिकति त्यो गम्भीरता भन्नुभयो नि उहाँले, ठ्याक्कै उहाँले ल्याएको प्रस्ताव चाहिँ के हो? ठोस प्रस्ताव थिएन। मैले त्यही भएर मैले त्यस विषयमा ठ्याक्कै उहाँहरू कुन बिन्दुसम्म पुग्न खोज्नु भएको भन्ने कुरा आश्वस्त हुन सकिएन। तर यहाँ अघि सञ्चार मन्त्रीले 14 जना सांसदलाई कारबाही गर्नुभन्दा अरू विकल्पहरू के हुन सक्छन्? यसैमा मैले अलिकति जोडेँ। नेकपा एमाले यति त बुझेको छ, कानुनी र संसदीय मान्यता पाइसकेको एकीकृत समाजवादी अब अदालत बाहेक अन्य ठाउँबाट उसको त्यो वैधता बदर हुन सक्ने अवस्था छैन। वैधताको बदरको कुरा गरिरहेको छैनौँ हामी, 14 जनाको सांसदको कुरा गरिरहेको छौँ। त्यो पार्टी त्यो समूह रहोस् नरहोस्, सभामुखले टाँस्दै मात्र हुन्छ।
उहाँले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो जे कारणले, किनभने त्यसपछि हामी अदालतसँग हो भने अदालतसँग लडौँला, निर्वाचन आयोगसँग हो भने निर्वाचन आयोगसँग लडौँला, लड्ने ठाउँ छन्। सदनभित्र यदि कुनै विषयहरू प्रवेश गर्ने र सदनका नियमित प्रक्रियाहरू चल्ने हो भनेदेखि एउटा फेयर एम्पायरको रूपमा, निष्पक्ष एउटा चाहिँ रेफ्रीको रूपमा सभाको भूमिका हुनु पर्यो। उहाँ आफै पक्षपात गर्नुभयो, एउटा पक्षमा लाग्नुभयो, आफै गोल हान्ने दृष्टता गर्नुभयो, त्यस कारणले उहाँले यो पुरा गर्न सक्नु भने तपाईँहरूको भूमिका त मजाले बनिसकेको छ सकारात्मक होइन, अन्तिम झड्का दिनुपर्ने बाँकी होला, त्यो चाहिँ कहिलेसम्म होला? यो तपाईँको अनुमान हो, हाम्रो कुनै हिडन एजेन्डाहरू छैन। यहाँलाई यति कुरा बताउँ, यी छलफलहरूमा कहीँ कतै सत्ताका प्रश्नहरू, सत्ता साझेदारीका प्रश्नहरू ती केही कुरासँग सम्बन्धित छैनन्। हामीले धेरै अगाडिदेखि फ्रेस म्यान्डेटको कुरा गरिरहेछौँ, निर्वाचनको कुरा गरिरहेछौँ। अर्ली इलेक्सन हुन्छ भने हामी त्यसका लागि हर बखत तयार छौँ, किनभने यो पार्लियामेन्टले ठिक ढङ्गले काम गर्न पाएन, काम गर्न सकेन। केही नेताहरूले यो पार्लियामेन्टलाई यसरी होस्टेज बनाउनु भयो। त्यसो भएको हुनाले यदि नेपाली निर्वाचनतिर लोकलाई लैजान खोजेको भने हाम्रो सपोर्ट रहन्छ। त्यसबाट अरू त्यसमा भनौँ न अरू कुनै सत्ता या अरू प्रश्नहरू जोडिएका सत्ता समीकरणको कुरा पनि आयो आज छैन। त्यो विषयमा हाम्रो रुचि नै छैन, हाम्रो त्यो प्रायोरिटीमै छैन। हामीलाई जनताको बिचमा छिटो पुग्न चाहिँ परेको छ र यो जुन गन्जागोल छ नि, हिजोको एउटा जनादेश थियो, त्यो जनादेशभन्दा फरक ढङ्गले राजनीति गयो। अब यसको समाधान नयाँ जनादेशले मात्रै गर्न सक्छ। त्यो भनेर फेरि संसद विघटन गरेर अब त विघटन गरिरहनु पर्दैन होला, अर्ली इलेक्सन गर्न सकिन्छ, या उहाँहरूले नियमितै गर्नुहोस्, तर निर्वाचनको सुनिश्चितता गरेर त्यो बाटोमा जाउँ। नेकपा एमालेको रुचि चाहिँ निर्वाचनमा मात्रै छ, त्यस भएर त्योभन्दा अगाडि सत्ता साझेदारी आदि इत्यादि भन्ने कुरा चाहिँ छैन। हामीले अहिले चाहिँ यहाँ भनिरहेको कुरा के हो भनेदेखि पहिलो पार्लियामेन्ट जस्तो हुनु पर्यो, पार्लियामेन्टमा यी सबै विषयहरू छलफल चल्नु पर्यो हाम्रो एउटा। दोस्रो, संवेदनशील विषयहरूमा नेपाल चाहिँ नराम्रोसँग फस्दै जान थाल्यो होइन। अब यो विशुद्ध नेपाल र अमेरिका बिचको द्विपक्षीय कुरा थियो। सत्ता गठबन्धनका साथीहरूको एउटा मैले चाहिँ मूर्खाइ नै भन्छु, अविवेक भन्छु, अदूरदर्शिता र एकदमै स्वार्थजन्य कारणहरूले गर्दा झन्डै यो भूराजनीतिक विषय जस्तो बन्न थाल्यो। र दोस्रो, यो विषय सरकार संसदको बिजनेसको कुरा थियो। समाजलाई यति डरलाग्दो गरी उहाँहरूले डिभाइडेड गरिदिनु भयो पक्ष र विपक्षमा। यो त दूरगामी हिसाबले भन्यो भने यी दुईटै फ्याक्टरहरू, द्विपक्षीय विषयलाई बहुपक्षीय या भूराजनीतिक विषय बनाउने कुरा र एउटा खास इस्युलाई चाहिँ समाजमा लगेर पुरै समाजलाई विभाजित गर्ने कुरा चाहिँ नेपाल जस्तो धेरै हानिकारक हुन्छ। त्यसो भएर यी समग्र प्रश्नहरूको त्यो पर्सपेक्टिभबाट हामीले हेरिरहेका छौँ। यसमा सानातिना सत्ता आदि इत्यादि भन्ने कुरा छ। जस्तो यहाँले अब एमालेको रुचिको कुरा गरिहाल्नु भयो होइन, यदि अर्ली इलेक्सनमा जान प्रधानमन्त्री तयार हुनुभयो भने सभामुखले राजीनामा नदिए पनि 14 सांसदको सूचना नटासिए पनि एमसिसीमा सहयोग गर्न एमाले तयार हो? होइन, त्यससँग त हामीले लेनदेनको कुरै गरेका छैनौँ। यसमा कुनै लेनदेन छैन। यो विषयमा हामी अनिर्णित रहनु मैले भने, तर अनिर्णित हामीले निर्णय दिनको लागि हामीले पार्लियामेन्टमा छलफलमा त भाग लिन पाउनु पऱ्यो। अहिले त हामी नारा लगाइरहेका छौँ, हाम्रो नाराको सुनवाई भइरहेको छैन। पहिला मैदान खाली गर्नुहोस् होइन, अथवा त्यो वातावरण सृजना गर्नुहोस्। हामी जमेर भाग लिन्छौँ, उपयुक्त ढङ्गले निर्णय गर्छौँ, यो अलग विषय भयो। तर यी सबै हुँदाखेरि पनि हाम्रो धेरै अगाडिदेखिको निष्कर्ष के हो भने पार्लियामेन्टलाई तपाईँले जति धक्का दिएर गाडी धकेल्न खोज्नुहोस्, त्यो गाडी सेल्फ स्टार्ट भएर अगाडि बढ्ने, गन्तव्यमा पुग्ने स्थिति छैन। केही नेताहरूको स्वार्थको एक किसिमले बन्धक बनाइएको अवस्था छ। त्यस भएर इलेक्सनतिर जाउँ, त्यो इलेक्सनमा हामी जान्छौँ, यसमा चाहिँ प्रतिपक्षको सहयोग चाहियो भन्नुभयो भनेदेखि प्रतिपक्षको हैसियतले हाम्रो सदैव सहयोग रहन्छ। र म तपाईँहरूलाई यति कुरा चाहिँ नि तपाईँहरू निवेदन गर्न चाहन्छु कि यो वार्ता खास गरेर संसदलाई व्यवस्थित र प्रभावकारी बनाउने यो वार्ता जारी रहन्छ र संसद हामीले व्यवस्थित बनाउन सकेनौँ, संसदलाई प्रभावकारी बनाउन सकेनौँ र संसद यो सार्वभौम संसदको जुन गरिमा छ त्यो गरिमालाई हामीले स्थापित गर्न सकेनौँ भनेदेखि संसदको भूमिकाप्रति नै जनतामा नैराश्यता आउन सक्दछ। यी सब विषयहरूमा छलफल भएको छ र संसद सुचारू र चाँडै गर्नुपर्छ भन्ने
छलफल भएको छ तर निष्कर्षमा नपुगिसकेको अवस्था छ। धन्यवाद। एमालेसँग अर्को बैठक कहिले? एमालेसँग अर्को बैठक कहिले? गर्नु होला नि त एमसीसी मान्यज्यू, यो प्रधानमन्त्रीले चाहिँ सबै विकल्पहरू एमालेका मागका सबै विकल्पहरू खुल्ला छन् भनेर भन्नुभयो रे भन्ने सुन्नमा आयो। काङ्ग्रेस महामन्त्रीले नै त्यो अभिव्यक्ति दिनुभएको छ। यो खुला भनेको कस्तो, अलिकति प्रश्न पारिदिनु न। होइन, संसदलाई प्रभावकारी बनाउनका निमित्त, संसदलाई सञ्चालन गर्नका निमित्त तपाईँहरूले भूमिका निर्वाह गर्नुहोस् भनेर प्रधानमन्त्रीले अधिकतम प्रयत्न गरिरहनु भएको छ र अहिले पनि संसदमा उहाँहरूको अवरोध अब हटाउने कुराको चाहिँ प्रतिबद्धता अहिले पनि उहाँहरूले जनाउनु भएको छ। अर्को बैठक विषयमा पनि छलफल भयो। त्यतातर्फ खासै केही छलफल भयो। अर्को बैठक एमसीसी पारित गरौँ र पावर सेयरिङको पनि कुरा भएको छ भन्ने कुरा आयो। प्रधानमन्त्रीले चाहिँ आजको संसद बैठक स्थगित गर्नको लागि आग्रह गरेको भन्ने कुरा पनि बाहिर आएको छ। तपाईँ सबै पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै कुराको जानकारी छ। 48 सालदेखि जुन एउटा हाम्रो संसदीय परम्परा छ, जुन अभ्यास छ, त्यो अभ्यासमा हामीले सरकारले ल्याएको प्रस्तावलाई सैद्धान्तिक छलफललाई मत विभाजन गरेर लाने परम्परा छ। तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि यदि सरकारले ल्याएको प्रस्तावलाई यसरी मत विभाजन गर्न थाल्यो भनेदेखि भोलि कुनै पनि सरकारले ल्याएका प्रस्तावहरूमा छलफलै नहुने परिस्थितिको सिर्जना हुन सक्छ। किनभनेदेखि बहुमत नभइकन सरकार बन्छ र बहुमत प्राप्त सरकारले ल्याएको प्रस्तावमाथि छलफल भएन भनेदेखि त्यो सांसदको के काम र त्यो प्रतिनिधि सभाको के काम। त्यसैले भोलि प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक छलफल प्रारम्भ हुनेछ र त्यसपछि यसमा गहन र सार्थक बहस भएर एमसीसीलाई हामीले एउटा निष्कर्षमा पुर्याउनु पर्नेछ। यिनै विषयमा छलफल भोलिको बैठक चाहिँ सकिएको हो। अब 1 बजीसम्म सहमति हुन्छ। भोलि कार्यव्यवस्थाको बैठक छ, त्यो कार्यव्यवस्थाको बैठकले तय गर्छ। गठबन्धनको बैठक पनि त्योभन्दा अगाडि त यहाँहरूले नि टुङ्गो लगाउनु पर्ने होला नि, गठबन्धनको बैठक त अनुमोदन गर्ने ठाउँ जस्तो मात्र होइन, अहिले त गठबन्धन हाम्रो कायम छ, गठबन्धन टुट्या छैन।